के नेपालले आफ्नो हस्ताक्षरले आफ्नो भविष्य बर्बाद गरिरहेको छ? नेपालको इतिहासमा यस्ता धेरै सम्झौताहरू छन् जसले हाम्रो सार्वभौमिकता, आर्थिक स्वाधीनता र राष्ट्र स्वाभिमानमा गम्भीर असर पारेका छन्। सुगौली सन्धिबाट सुरु भएर महाकाली सन्धि, भारतसँग भएका व्यापारिक सम्झौताहरू, के यी सम्झौताहरू नेपालका लागि अभिशाप बनेका छन्? आजको भिडियोमा हामी यी राष्ट्रघाती सम्झौताहरूको गहिरो विश्लेषण गर्नेछौँ जसले नेपाललाई कमजोर बनायो अनि यसबाट हामीले के सिक्नुपर्छ भन्ने विषयमा कुरा गर्नेछौँ। यी केही तथ्यहरूले तपाईँलाई अचम्ममा पार्नेछन्। नेपाल एक स्वतन्त्र र सार्वभौम राष्ट्र भए पनि विभिन्न कालखण्डमा गरेका केही सम्झौताहरूको कारणले राष्ट्रिय अस्मिता, भूभाग, आर्थिक स्रोत र कूटनीतिक स्वतन्त्रता गुमाउनु परेको इतिहास छ। यी सम्झौताहरू नेपालका लागि लाभदायक नभएर उल्टै परनिर्भरता बढाउने, विदेशी प्रभावलाई निम्त्याउने वा देशलाई आर्थिक र सामाजिक रूपमा कमजोर बनाउने खालका भएका छन्। नेपालले विगतमा गरेका सम्झौताहरूमध्ये केही अत्याधिक विवादास्पद छन् जसको असर आजसम्म पनि नेपाली समाज, अर्थतन्त्र र परराष्ट्र सम्बन्धमा परिरहेको छ। यी सम्झौताहरूलाई कतिपयले राष्ट्र विकासका अवसरको रूपमा हेरे भने कतिपयले राष्ट्रघाती सम्झौता भनेर आलोचना गरे। राष्ट्रघाती सम्झौताहरू भन्नाले ती सम्झौताहरूलाई जनाइन्छ जसले राष्ट्रको सार्वभौमिकता, राष्ट्रिय स्वार्थ, भूभाग वा अन्य आर्थिक सुरक्षाहरूमा प्रभाव पार्छन्। यस्ता सम्झौताहरू प्राय कमजोर कूटनीतिक समझदारी, विदेशी शक्तिको दबाव वा तत्कालीन सरकारका गलत निर्णयका कारण गरिन्छन्। राष्ट्रघाती सम्झौता भन्नाले देशको स्वतन्त्रता कमजोर पार्ने, नेपाललाई आर्थिक रूपमा विदेशी शक्तिमा निर्भर बनाउने, जलस्रोत, खनिज वा अन्य प्राकृतिक सम्पत्ति विदेशीलाई सस्तोमा दिने अनि नेपालको दीर्घकालीन फाइदा भन्दा विदेशी शक्तिलाई फाइदा पुग्ने गरी गरिएका सम्झौताहरूलाई बुझाउँछ। नेपालले विभिन्न समयमा गरेका सम्झौताहरूमध्ये केही अत्यन्त विवादास्पद छन्। ती सम्झौताहरूले देशको भूभाग घुमाउनेदेखि लिएर जलस्रोत र आर्थिक नीतिमा विदेशी निर्भरता बढाउनेसम्मका असर पारेका छन्। सुगौली सन्धि सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि, महाकाली सन्धि, BRI सम्झौता, इन्डो नेपाल ट्रान्जिट सम्झौता अनि हालचाल नै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले हामी सबै नेपालीलाई फ्रडको संज्ञा दिँदै खारेज गरेको MCC सम्झौता आदि हुन्, जुन हामी अब केही समयमा विस्तृत रूपमा छलफल गर्नेछौँ। नेपालले विगतमा गरेका सम्झौताहरूमध्ये धेरैलाई राष्ट्रघाती भनेर आलोचना गरिन्छ। केही सम्झौताहरू तत्कालीन समयमा लाभदायक देखिए पनि लामो समयसम्म असर गर्दा राष्ट्रिय स्वाधीनता, आर्थिक स्थिरता र कूटनीतिक स्वतन्त्रतालाई चुनौती दिएका छन्। अब प्रश्न उठ्छ, के नेपालले विगतका सबै यी सम्झौताहरूबाट सिकेर भविष्यमा राष्ट्रहितलाई सर्वोच्च प्राथमिकता दिने सम्झौता गर्न सक्छ? यही प्रश्नको उत्तर खोज्न हामीले यी सम्झौताहरूलाई गहिराइमा विश्लेषण गर्नु आवश्यक छ। नेपालको इतिहासमा सबैभन्दा विवादास्पद र राष्ट्रघाती सम्झौताहरूमध्ये एक हो सुगौली सन्धि। यो सम्झौताले नेपालले जितेका धेरै भूभागहरू गुमायो, देशलाई कमजोर बनायो र बेलायती उपनिवेशवादी शक्तिको प्रभावमा पर्यो। आज हामी यस सन्धिको विस्तृत विश्लेषण गर्नेछौँ। किन र कसरी नेपालले यो सम्झौता गर्न बाध्य भयो, यसको तत्कालीन असरहरू के थिए र दीर्घकालीन रूपमा नेपालमा यसले के कस्तो प्रभाव पार्यो। 17औं र 18औं शताब्दीमा नेपालले लगातार आफ्नो सिमाना विस्तार गर्दै गयो। गोर्खाली राजाहरू, विशेष गरी पृथ्वीनारायण शाह, बहादुर शाह र रणबहादुर शाहको समयमा नेपालले विशाल भूभाग जित्न सफल भयो। पश्चिमतर्फ नेपालले कुमाल, गन्धवाल, दार्जिलिङ र सतजल नदीसम्म आफ्नो नियन्त्रण स्थापना गरिसकेको थियो। तर यो विस्तार बेलायती इस्ट इन्डिया कम्पनीलाई मन परेन। बेलायती साम्राज्य भारतमा आफ्नो प्रभाव बढाउँदै थियो र नेपालको बढ्दो शक्ति उनीहरूलाई चुनौतीको रूपमा देख्न थाले। यसै कारण 1814 मा बेलायत र नेपाल बीच युद्ध सुरु भयो, जुन द्वितीय आङ्ग्ल नेपाल युद्ध भनेर चिनिन्छ। त्यस समय नेपालले आफ्नो भू राजनैतिक शक्ति बढाउँदै भारतको उत्तर क्षेत्रमा प्रभुत्व जमाउने प्रयास गरिरहेको थियो। बेलायती इस्ट इन्डिया कम्पनीलाई नेपालको सैनिक क्षमताबाट खतरा महसुस भएको थियो। साना साना सीमा विवाद युद्धको मुख्य बहाना बनाइयो। नेपालका लागि यो युद्ध निकै कठिन रह्यो। सुरुवाती चरणमा नेपाली सेना बलियो देखिए पनि बेलायतसँग आधुनिक हात हतियार, ठुलो सेना र रणनीतिक क्षमताहरू थिए। अन्ततः नेपाललाई हार मान्न बाध्य बनाइयो र सन् 1813 मा सुगौली सन्धि गरियो। यो सन्धिको सबैभन्दा ठुलो प्रभाव थियो नेपालले आफ्नो ठुलो भूभाग गुमाउनु। नेपालले जितेका थुप्रै क्षेत्रहरू बेलायती इस्ट इन्डिया कम्पनीलाई सुम्पिन बाध्य पारियो।
सुगौली सन्धिपछि नेपालको क्षेत्रफल करिब 2.8 लाख वर्ग किलोमिटरबाट घटेर 1.47 लाख वर्ग किलोमिटर मात्र रह्यो। यसले नेपालको भौगोलिक सन्तुलन र शक्ति संरचनामा पूर्ण रूपमा बदलिदियो। सुगौली सन्धिले नेपाललाई न केवल भौगोलिक रूपमा सानो बनायो तर आर्थिक, सैन्य र कूटनीतिक रूपमा पनि कमजोर बनायो। अब प्रश्न उठ्छ, के घुमेको भूभाग फिर्ता ल्याउन सकिन्छ? नेपालको केही भूभाग बेलायतले फिर्ता दिएको थियो, तर सिक्किम, कुमाऊ, गदवाल, दार्जिलिङ र अन्य क्षेत्र फिर्ता ल्याउन नेपालले कुनै पनि ठोस कदम चाल्न सकिरहेको छैन। यद्यपि केही राष्ट्रवादी समूहहरूले अझै पनि नेपालले घुमेको भूभाग फिर्ता ल्याउनु पर्ने बहस चलाइरहेका हुन्छन्। सुगौली सन्धि नेपालका लागि सबैभन्दा पीडादायी सम्झौता थियो। यसले नेपाललाई भौगोलिक रूपमा सानो, राजनैतिक रूपमा निर्भर र आर्थिक रूपमा कमजोर बनायो। नेपाल भारत सम्बन्धमा सबैभन्दा धेरै चर्चा हुने सम्झौता मध्ये अर्को सम्झौता हो 1950 को शान्ति तथा मैत्री सन्धि। यो सन्धिले नेपाल भारत सम्बन्धलाई परिभाषित गर्यो, तर दशकौंसम्म विवादको केन्द्रमा पनि बनिरह्यो। कतिपयले यसलाई नेपाल भारत सम्बन्ध मजबुत बनाउने सम्झौता भने केही आलोचकहरूले नेपालको सार्वभौमिकता खतरामा परेको आरोप पनि लगाए। आउनुहोस्, यस सन्धिको इतिहास, नेपाल भारत सम्बन्धमा यसको असर, वर्तमान विवाद र यसको पुनरावलोकनको मागबारे विस्तृत छलफल गरौँ। नेपाल भारत सम्बन्ध प्राचीन कालदेखि नै सांस्कृतिक, धार्मिक, आर्थिक र भू-राजनीतिक रूपमा घनिष्ठ रहँदै आएको सम्बन्ध हो। तर आधुनिक राजनीतिक सम्बन्ध 1950 को सन्धिबाट औपचारिक रूपमा परिभाषित भयो। किन गरियो त यो सन्धि? नेपालमा राणा शासनको अन्त्य नजिकै थियो। भारतले नेपालमा लोकतन्त्रको पक्षमा समर्थन जनाउँदै थियो। त्यस समय नेपालमा चीनको प्रभाव बढ्न सक्ने सम्भावना थियो। त्यसैले भारतले नेपाललाई आफ्नो रणनीतिक घेराभित्र राख्न चाह्यो। 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिका मुख्य बुँदाहरू यस प्रकार रहेका थिए। नेपाल र भारतबीच सौहार्दपूर्ण सम्बन्ध रहनेछ। नेपाल र भारतबीच रक्षाको मामला आपसी सहयोगमा तय गरिनेछ। नेपाल र भारतबीच खुल्ला सिमाना रहनेछ, जसअनुसार दुवै देशका नागरिकले स्वतन्त्र रूपमा यात्रा, व्यापार र बसोबास गर्न पाउने छन् आदि थिए। यो सन्धिपछि नेपालको व्यापारिक निर्भरता भारतमा बढ्यो। नेपालले अन्तर्राष्ट्रिय व्यापार गर्न भारतको पारवहन मार्ग प्रयोग गर्नुपर्ने बाध्यता रह्यो। भारतीय बजारमा नेपालका उत्पादनहरू सहज पहुँच पाए भने नेपालले आफ्नो स्वायत्त आर्थिक नीति विकास गर्न सकेन। नेपाल भारतबीच खुल्ला सिमाना हुँदा दुई देशका नागरिकले सजिलै ओहोरदोहोर गर्न पाउने सुविधा भयो। तर गैर नेपाली नागरिकले पनि नेपाली नागरिकताको फाइदा उठाउने सम्भावना बढ्यो। अवैध आपराधिक गतिविधि, तस्करी र मानव बेचबिखन जस्ता समस्याहरू बढ्दै गए। सन्धिमा उल्लेख गरिएको नेपालले कुनै पनि सुरक्षा सम्झौता गर्दा भारतसँग सल्लाह गर्नुपर्ने भन्ने प्रावधानले नेपाललाई परराष्ट्र मामिलामा भारतमै निर्भर बनायो। यो शर्तले नेपाललाई स्वतन्त्र रूपमा अन्य देशहरूसँग सम्बन्ध विस्तार गर्न कठिन बनायो। विगत केही वर्षदेखि नेपालमा 1950 को सन्धि पुनरावलोकन गर्ने माग बढ्दै गएको छ। यो सन्धिले नेपाललाई परनिर्भर बनाएको, भारतलाई अनावश्यक हस्तक्षेपको अवसर दिएको र नेपाललाई स्वतन्त्र परराष्ट्र नीति अपनाउन कठिन बनाएको तर्क गरिन्छ। नेपाल र भारत नजिकका छिमेकी हुन्, तर सम्बन्ध बराबरीको हुनुपर्छ। 1950 को सन्धि परिमार्जन गरेर समसामयिक अवस्था अनुसार आवधिक गर्न आवश्यक देखिन्छ। नेपाल जलस्रोतमा धनी देश भए पनि यसको उचित उपयोग गर्न सकेको छैन। नेपालको विभिन्न नदी तथा जलस्रोतमा विदेशी हस्तक्षेपको चर्चा बारम्बार हुने गरेको छ। त्यसमध्ये महाकाली सन्धि निकै विवादास्पद मानिन्छ। अब हामी महाकाली सन्धिको पृष्ठभूमि, मुख्य बुँदा, नेपाललाई उचित फाइदा नभएको विवाद, जलस्रोत दोहनको आरोप र अन्य जलविद्युत परियोजनामा विदेशी हस्तक्षेपको विस्तृत विश्लेषण गर्नेछौँ। महाकाली नदी नेपाल र भारतको सिमाना छुट्याउने नदी हो, जुन सुदूरपश्चिम प्रदेशमा पर्छ। नेपाल र भारतबीच यस नदीको उपयोग बारे लामो समयदेखि विवाद रहँदै आएको छ। सन् 1996 मा नेपाल र भारतबीच महाकाली सन्धि सम्पन्न भयो, जस अनुसार महाकाली नदीको पानी दुवै देशले समान रूपमा बाँड्ने भन्ने प्रावधान राखियो। तर यो सन्धि नेपालको हित विपरीत रहेको आरोप लाग्दै आएको छ। महाकाली सन्धिका मुख्य बुँदाहरू यस प्रकार रहेका छन्। महाकाली नदीलाई दुई देशले समान रूपमा प्रयोग गर्न पाउनेछन्। नेपाललाई सिँचाइ तथा विद्युत उत्पादनको लागि सहुलियत उपलब्ध गराइनेछ। भारतले नेपाललाई सहयोग गर्दै महाकाली नदीको संयुक्त विकास गर्नेछ। पञ्चेश्वर बहुउद्देश्य परियोजना भारत
तथा नेपालको सहमतिमा निर्माण गरिनेछ। यो सन्धि नेपालको जलस्रोत भारतले दोहन गर्न खोजेको सम्झौता मध्ये एक हो भन्ने आरोप लाग्छ। भारतले महाकालीको धेरैजसो पानी उपयोग गरिरहेको छ, तर नेपालले आफ्नो कोटा अनुसारको पानी पाएको छैन। भारतले पहिले नै शारदा परियोजना बनाएर महाकाली नदीको धेरैजसो पानी आफ्नो पक्षमा उपयोग गरिसकेको छ। महाकाली सन्धिकर्ता भनिएको थियो कि नेपालले भारतसँग बराबरीको अधिकार पाउनेछ, तर व्यवहारमा नेपालले अपेक्षाकृत फाइदा पाएन। नेपाललाई मात्रै 4.25 क्युबिसेक पानी छुट्याइएको छ, जुन आवश्यक भन्दा निकै कम हो। पञ्चेश्वर परियोजना 25 वर्ष बितिसक्दा पनि सुरु भएको छैन। महाकाली सन्धिलाई राष्ट्रघाती सम्झौता मध्ये एक मान्नेहरू नेपालले यसलाई पुनरावलोकन गर्नुपर्ने माग राख्दै आएका छन्। नेपालका जलस्रोतहरू राष्ट्र सम्पत्ति हुन्, जुन नेपालकै हितमा उपयोग गरिनुपर्छ। महाकाली सन्धि नेपालका लागि फाइदाजनक छ कि राष्ट्रघाती? आफ्नो विचार कमेन्ट मार्फत लेख्नुहोला। नेपालले समयक्रममा विभिन्न अन्तर्राष्ट्रिय सम्झौताहरू गरेको छ, जसले देशको विकासमा केही हदसम्म प्रभाव पारेको छ। तर यी सम्झौताहरू मध्ये केहीलाई राष्ट्रघाती भन्दै विवाद उठाइएको छ। अब हामी BRI र इन्डो नेपाल ट्रान्जिट सम्झौता बारे विस्तृत रूपमा छलफल गर्नेछौँ। BRI चीनको विश्वव्यापी पूर्वाधार विकास परियोजना हो, जसमा नेपाल सन् 2017 मा सामेल भयो। यिनले नेपालमा पूर्वाधार निर्माण गर्ने, जस्तै रेलमार्ग, सडक, बन्दरगाह र ऊर्जा क्षेत्रमा ऋण लिएर परियोजना निर्माण गर्ने भनिएको थियो। श्रीलङ्का, पाकिस्तान, मालदिव जस्ता देशहरू चीनबाट ऋण लिएर समस्यामा परेका छन्। नेपालमा पनि चीनको ऋणको आर्थिक सम्बद्धतामा असर पार्ने खतरा छ भन्दै विरोध गरियो। इन्डो नेपाल ट्रान्जिट सम्झौता। नेपाल भारतसँग स्थलगत व्यापारमा पूर्ण रूपमा निर्भर छ। नेपालले भारतसँग ट्रान्जिट सन्धि अन्तर्गत भारतीय बन्दरगाहहरू प्रयोग गरेर तेस्रो मुलुकसँग व्यापार गर्न पाउँछ। इन्डो नेपाल ट्रान्जिट सम्झौताका मुख्य बुदाहरू: नेपालले भारतको कलकत्ता, हल्दिनिया, विशाखापट्टनम बन्दरगाह प्रयोग गर्न पाउने। नेपाल भारत सिमानाबाट ट्रान्जिट सुविधा। अब बुझौँ इन्डो नेपाल ट्रान्जिट सम्झौता किन विवादित भयो। नेपालको 70% भन्दा बढी आयात भारतबाट हुन्छ। भारतको निषेधाज्ञा जस्ता कदमले नेपाललाई ठूलो असर गर्यो। नेपाल भारत व्यापार घाटा नेपालको पक्षमा छैन। नेपालले आयात धेरै गर्छ, तर निर्यात अत्यन्तै कम छ। नेपालको अन्तर्राष्ट्रिय सम्झौताहरू सही ढङ्गले कार्यान्वयन भएमा नेपाललाई फाइदा हुन सक्छ, तर गलत नीति लिँदा नेपालको स्वायत्तता र आर्थिक सुरक्षामा समस्या आउन सक्छ। BRI सम्झौता हेर्दा चीनसँगको ऋण सहुलियतपूर्ण हुनुपर्छ, नत्र नेपाल ऋणको जालमा फस्न सक्छ। इन्डो नेपाल ट्रान्जिट सन्धि नेपालले भारतमा मात्र निर्भर नबने चीन, बङ्गलादेश तथा अन्य देशहरूसँग व्यापारिक सम्बन्ध विस्तार गर्नुपर्छ। नेपालले कुनै पनि सम्झौता गर्दा राष्ट्रिय स्वार्थ, आर्थिक लाभ र दीर्घकालीन रणनीति हेरेर मात्र निर्णय लिनु आवश्यक छ। नेपालले विगतमा गरेका केही अन्तर्राष्ट्रिय सम्झौताहरू विवादास्पद बनेका छन्। यी सम्झौताहरूले राष्ट्र स्वाधीनता, आर्थिक निर्भरता र सुरक्षा प्रणालीमा दीर्घकालीन असर पुर्याएका छन्। अब हामी राष्ट्रघाती सम्झौताका दीर्घकालीन प्रभावका बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। नेपाल एउटा सामरिक रूपमा महत्त्वपूर्ण मुलुक हो। भारत र चीन जस्ता शक्तिशाली राष्ट्रहरूका बीचमा अवस्थित नेपालले स्वतन्त्र नीति कायम राख्नुपर्नेमा विभिन्न सम्झौताहरूले स्वाधीनतामा असर पार्ने खतरा निम्त्याएका छन्। इन्डो नेपाल ट्रान्जिट सम्झौता जस्ता सम्झौताले नेपालको भारतमा अत्याधिक निर्भरता बढाएको छ। महाकाली सन्धि जस्ता सम्झौताले नेपाललाई आफ्नो जलस्रोतको स्वतन्त्र उपयोग गर्न नदिएको आरोप लगाइन्छ। राष्ट्रघाती सम्झौताहरूको असर केवल आर्थिक क्षेत्रमा मात्र नभएर राजनीतिक र सुरक्षामा पनि गहिरो प्रभाव पार्न सक्छ। नेपालले भारतसँग व्यापार गर्दा घाटा बेहोर्नु परेको छ, किनभने नेपालको निर्यात भारतको तुलनामा अत्यन्तै कम छ। चीनसँगको व्यापार सहज बनाउनु पर्ने भए पनि भारतको ट्रान्जिट नियन्त्रणले समस्या परिरहेको छ। राष्ट्रघाती सम्झौताहरूको दीर्घकालीन असरलाई न्यूनीकरण गर्न नेपालले केही महत्त्वपूर्ण कदम चाल्नुपर्ने आवश्यकता देखिन्छ। परराष्ट्र नीति लचिलो बनाउँदै कुनै पनि देशको अत्याधिक प्रभावबाट टाढा रहने, विदेशी लगानीमा मात्र भर नपरी नेपालले आफ्नो स्रोत साधन परिचालन गर्ने, विवादास्पद सम्झौताहरूको पुनरावलोकन गरी नेपाललाई उचित फाइदा हुने गरी पुनः वार्ता गर्ने। नेपालले चीन, भारत, अमेरिका, युरोप र अन्य मुलुकहरूसँग सन्तुलित सम्बन्ध राख्दै गुटनिरपेक्ष नीति अवलम्बन गर्ने। नेपालले सही नीति अपनाएन भने यी सम्झौताहरूका कारण भविष्यमा आर्थिक निर्भरता, राजनीतिक अस्थिरता र सुरक्षा चुनौतीहरू अझ बढ्ने सम्भावना छ। नेपालले विगतमा गरेको विवादास्पद सम्झौताहरूबाट पाठ सिकेर राष्ट्र हितलाई केन्द्रमा राख्ने रणनीति अपनाउन जरुरी छ। इतिहासले देखाएको छ कि कमजोर कूटनीति, आन्तरिक असहमति र विदेशी दबावका कारण नेपालले बारम्बार राष्ट्रघाती सम्झौताहरू स्वीकार्नु परेको छ।
अब समय आएको छ जहाँ नेपालले आफ्नो स्वाधीनता, आर्थिक स्थायित्व र कूटनीतिक सन्तुलनलाई सुदृढ पार्नुपर्ने आवश्यकता छ। नेपालले विगतमा गरेका सम्झौताहरूको आलोचनाबाट मात्र होइन, त्यसबाट सिकेर भविष्यका निर्णयहरूलाई मजबुत बनाउने दिशामा अगाडि बढ्नुपर्छ। नेपालले विगतका सम्झौताहरूबाट पाठ सिक्दै अब आत्मनिर्भरता र सन्तुलित विदेश नीतितर्फ अगाडि बढ्नुपर्छ। नेपालले सही नीति नअपनाए आगामी वर्षहरूमा नेपाल अझै विदेश हस्तक्षेपको शिकार हुन सक्छ। त्यसैले अबको रणनीति राष्ट्रहितलाई केन्द्रमा राख्ने, विदेशी दबावमा नपर्ने र आर्थिक रूपमा आत्मनिर्भर बन्ने हुनुपर्छ। अन्त्यमा नेपालको इतिहासले देखाएको छ कि कूटनीतिक कमजोरी, आन्तरिक असहमतिहरू र विदेशी हस्तक्षेपका कारण नेपालले बारम्बार आफूलाई घाटा हुने सम्झौताहरूमा हस्ताक्षर गर्दै आएको छ। तर अब समय आएको छ जहाँ हामी विगतका गल्तीहरूबाट सिकेर नेपाललाई आत्मनिर्भर, सशक्त र कूटनीतिक रूपमा मजबुत राष्ट्र बनाउन सक्छौँ। अब तपाईँको विचार के छ? नेपालले कुन सम्झौताहरू अविलम्ब पुनरावलोकन गर्नुपर्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने स्टोरिज अफ नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नेपालका महत्त्वपूर्ण विषयबारे अझै रोचक र खोजमूलक भिडियोहरू ल्याउनेछौँ। धन्यवाद। जय नेपाल।